नमस्कार, शुभ प्रभात। म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा प्रेरक भनाई। असल शिक्षा त्यो हो जसले प्रश्न सोध्न सिकाउँछ र खराब शिक्षा त्यो हो जसले उत्तर रट्न सिकाउँछ। असल शिक्षा त्यो हो जसले प्रश्न सोध्न सिकाउँछ र खराब शिक्षा त्यो हो जसले उत्तर रट्न सिकाउँछ। भाइ बहिनीहरू, हामी जिज्ञासु हुनुपर्छ, सृजनशील हुनुपर्छ, आवश्यक ठाउँमा प्रश्नहरू सोध्नुपर्छ, सत्य तथ्यको खोज गर्नुपर्छ। आज भाइ बहिनीहरूलाई म लेख्य चिन्ह, नेपाली भाषामा प्रयोग हुने विभिन्न चिन्हहरू, कस्ता कस्ता ठाउँमा कस्ता कस्ता चिन्हहरू प्रयोग गर्नुपर्छ, म लेख्य चिन्हसँग सम्बन्धित भएर आजको कक्षा अगाडि बढाउनेछु। लेख्य चिन्ह, पहिले कस्ता कस्ता चिन्हहरू चाहिँ लेख्य चिन्ह हुन्, एउटा सानो छोटो अनुच्छेद छ, त्यसमा हेरौँ। अनि म अगाडि भाइ बहिनीहरूलाई उदाहरण दिँदै दिँदै कस्तो ठाउँमा कस्ता कस्ता चिन्हहरू प्रयोग गर्ने, त्यसरी कक्षा अगाडि बढाउँछु। सुरुमा एउटा स्लाइडमा हेरौँ, सानो एउटा अनुच्छेद छ। श्यामाले सोधी, वरुण, भुवन, अब्दुल, एन्थोनी र कमली कहाँ गए होला? वरुणले भन्यो, सबैजना गोपाल प्रसाद रिमालको आमाको सपना कविता सङ्ग्रह किन्न गएका छन्। श्यामाले भनी, ओहो, हेर, कुरा गर्दा गर्दै सबैजना आइपुगे। अब यसबाट कस्ता कस्ता चिन्ह प्रयोग भएका छन् हेरौँ है त भाइ बहिनीहरू। सुरुमा स्लाइडमा हेरिराख्नुहोस्। श्यामाले सोधी एउटा चिन्हको प्रयोग भयो। वरुण भन्दा अगाडि अर्को चिन्हको प्रयोग छ। वरुण भनेपछि फेरि अर्को चिन्हको प्रयोग छ। त्यसै गरी कविता सङ्ग्रह भन्दाखेरि अर्को चिन्हको प्रयोग गरिएको छ। भाइ बहिनीहरू, यी मैले सेतो पाटीमा लेखेका यी चिन्हहरू लेख्य चिन्ह हुन्। नेपाली भाषामा वाक्यमा प्रयोग गरिने, वाक्यमा प्रयोग गर्दा यी चिन्हहरूको प्रयोग हुन्छ, विभिन्न चिन्हहरूको प्रयोग हुन्छ। यी चिन्हहरू, यी लेख्य चिन्हहरूले शब्द र वाक्यको बीचमा एक आपसमा सम्बन्ध देखाउने काम गर्छ, वाक्यमा अर्थ स्पष्ट बनाउने काम गर्छ, खुलस्त पार्ने काम गर्छ। त्यसै गरी भावमा सिलसिला मिलाएर अगाडि बढाउन, भावमा सिलसिला व्यक्त गर्न, भावलाई भावमा अगाडि बढ्न सहयोग पुर्याउँछ। त्यसैले लेख्य चिन्ह भाव स्पष्ट बनाउने, अर्थ खुलस्त बनाउने चिन्ह हो। यदि लेख्य चिन्हको सही प्रयोग भएन भने अर्थको अनर्थ पनि हुन पुग्दछ। त्यसैले नेपाली भाषामा धेरै प्रयोग हुने लेख्य चिन्हहरू आजको कक्षामा म भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्छु। उदाहरणहरू दिँदै दिँदै मैले प्रस्तुत गर्नेछु, भाइ बहिनीहरूले ध्यान दिनुहोला। अब पहिला स्लाइडमा हेरौँ त। पूर्णविराम चिन्ह भनेर त्यहाँ चाहिँ खोलामा कञ्चन पानी बगिरहेको हुन्छ। त्यो हुन्छ भन्दा पछाडि जुन धर्को जस्तो तानिएको छ, त्यो चिन्हको नाम पूर्णविराम चिन्ह हो। राति आकाशमा ताराहरू चम्किरहेका हुन्छन्, त्यो हुन्छन् भन्दा पछाडि दिएको त्यो पूर्णविराम हो। पूर्णविराम। यस्तो किसिमको वाक्य टुङ्गिसकेपछि, कुनै कुरा भनिसकेपछि, वाक्य टुङ्गिसकेपछि दिइने चिन्ह पूर्णविराम चिन्ह हो। पूर्णविराम चिन्हले कुनै कुरा
भनिसकियो, वाक्य टुङ्गियो भन्ने जानकारी दिन्छ। त्यसैले यस्तो अवस्थामा प्रयोग गरिने चिन्ह पूर्णविराम चिन्ह हो। सीता र गीता घर गए, पूर्णविराम। रामले सबैलाई मलाई सहयोग गरेकोमा धन्यवाद भन्यो, भनेपछिको चिन्ह पूर्णविराम। ए तिमीहरू सबैजना आफ्नो घर जाओ, त्यसभन्दा पछाडि प्रयोग हुने चिन्ह पूर्णविराम चिन्ह। आमा बुबा दाई दिदी सबैजना मनोकामना दर्शन गर्न जानुभएको छ, त्यहाँ प्रयोग हुने चिन्ह पूर्णविराम चिन्ह। यसरी वाक्य टुङ्गिएपछि लेख्नुपर्ने चिन्ह, कुनै अर्थ स्पष्ट भएर क्रियापदको समापक क्रियापदको प्रयोग भइसकेपछि, समापक क्रियापदको प्रयोग भइसकेपछि दिइने चिन्ह, लौरो जस्तो चिन्ह, यो चिन्हको नाम हो पूर्णविराम चिन्ह। त्यसैले भाइ बहिनीहरू, पूर्णविराम चिन्ह वाक्य पुरा भइसकेपछि, अर्थ स्पष्ट भएर वाक्य पुरा भएपछि क्रियापदको पछाडि दिइने चिन्ह पूर्णविराम चिन्ह हो। अब अर्को चिन्ह हेरौँ। तिमी के गर्दैछौ, त्यो भन्दा पछाडि एउटा अर्को चिन्ह छ। तिनीहरू कहाँबाट आएका होलान्। प्रश्नवाचक वाक्यको अन्त्यमा प्रयोग गरिने चिन्हलाई नै प्रश्न चिन्ह भनिन्छ। 2 नम्बरको चिन्ह हामीले प्रश्न चिन्ह। प्रश्न चिन्ह कुनै पनि उत्तरको अपेक्षा गरेर, कुनै पनि उत्तरको अपेक्षा गरेर प्रयोग गरिने, प्रश्न सोधिसकेपछि दिइने चिन्ह प्रश्न चिन्ह हो। राम तिमी कति कक्षामा पढ्छौ, प्रश्न चिन्ह। सीता तिमी आज कहाँ कहाँ गएकी थियौ, प्रश्नवाचक चिन्ह। सर मलाई यो विषय सिकाइदिनुहोस् न, सर यो के हुन्छ, प्रश्न चिन्ह। यसरी कुनै पनि उत्तरको अपेक्षा गरेर लेखिएको वाक्यमा प्रश्न बुझिने अथवा प्रश्नवाचक वाक्यको अन्त्यमा प्रयोग गरिने चिन्हलाई प्रश्नवाचक चिन्ह अथवा प्रश्न चिन्ह भनिन्छ। अर्थ स्पष्ट बनाउनका लागि हामीले यस्ता चिन्हहरूको प्रयोग गर्नुपर्छ। यो चाहिँ प्रश्न चिन्ह। तिमी के गर्दैछौ, केटा मानिसलाई। तिमी के गर्दैछौ, केटी मान्छेलाई। हैन, सोधियो, प्रश्न सोधिसकेपछि क्रियापदको पछाडि प्रयोग गरिने चिन्ह प्रश्नवाचक चिन्ह। त्यस्तै स्लाइडमा हेरौँ। 3 नम्बरमा अल्पविराम चिन्ह। उदाहरण हेरौँ। आशिषले कविता, त्यहाँ चिन्ह प्रयोग गरिएको छ, कथा, निबन्ध र नाटक पढ्यो। मेरो कापी, उसको कापी र विनोदको कापी साटिएछ। त्यहाँ आशिषले कविता, कथा, निबन्ध, नाटक भन्दाखेरि कविता, कथा, निबन्धको बीचबीचमा जुन चिन्ह दिइयो त्यो चिन्हको नाम हो अल्पविराम चिन्ह। त्यसैले 3 नम्बर अल्पविराम। उस्तै एउटै खालका शब्दहरूको पुनरावृत्ति दोहोरिएमा, उस्तै खालका शब्दहरू क्रमैसँग आएमा ती शब्दहरूलाई छुट्याउनका लागि, त्यसै गरी कुनै पनि छोटो छोटो अडानका लागि, वाक्यमा आएका शब्दहरूको छोटो छोटो अडानका लागि प्रयोग गरिने, त्यो शब्दको छेउमा लेखिने चिन्हको नाम हो अल्पविराम चिन्ह। यो चिन्हलाई हामी अल्पविराम भन्छौँ। बढी कमा कमा भनेर प्रयोग गरिन्छ, तर यसको नेपाली शुद्ध नाम अल्पविराम चिन्ह हो। र यस्तो चिन्ह चाहिँ
शब्दहरूलाई एक अर्काबाट छुट्याउनु पर्दा, छोटो अडान लिनु पर्दा यस्तो चिन्हको प्रयोग हुन्छ। राम, श्याम, हरि र गोपाल घर गए। राम, रामभन्दा पछाडि श्याम, हरि, गोपाल, यो उस्तै नामहरू भए। यिनीहरूलाई एउटा एउटा गरी छोटो अडान गर्नुपर्दा, यस्ता शब्दहरूको बुझाउनु पर्दा अथवा वाक्यमा प्रयोग गरेर लेख्दाखेरि दिइने चिन्हको नाम हो अल्पविराम चिन्ह। सेतो, रातो, कालो, हरियो सबै रङ मलाई मनपर्छ। अब ती सबैलाई कमा अथवा त्यसको चाहिँ अल्पविराम चिन्ह दिँदै दिँदै लेखिनुपर्छ। अनि त्यसले प्रष्ट अर्थ स्पष्टसँग खुलस्त पार्न सक्छ। चिन्हले अर्थलाई खुलस्त पार्ने काम गर्छ। त्यसैले सही ठाउँमा सही तरिकाले लेख्य चिन्हहरूको प्रयोग गर्नुपर्छ। अब यसरी लेख्दाखेरि नाम, विशेषण, कतिपय ठाउँमा क्रियापद उस्तै खाले शब्दहरू आउँदा ती शब्दहरूमा छोटो अडान भनेको रोकिने, छोटो अडान दिनुपर्दा अल्पविराम चिन्हको प्रयोग गरिन्छ। आशिषले कविता, कथा, निबन्ध र नाटक पढ्यो। मेरो कापी, कलम, मसी कहाँ राखिएको छ? हैन, त्यो अगाडिको अन्तिममा त प्रश्नवाचक आयो, तर त्यो अगाडिको जुन कमा राखियो त्यो चाहिँ अल्पविराम चिन्ह भयो। अल्पविराम चिन्हको प्रयोग यसरी हामी वाक्यमा छोटो अडानका लागि अथवा प्रष्टसँग ती शब्दहरूलाई स्पष्टसँग अर्थ खुलस्त पार्नका लागि प्रयोग गर्न सक्छौँ। यो भयो अल्पविराम चिन्ह। भाइ बहिनीहरू, हामीले पूर्णविराम चिन्ह, प्रश्न चिन्ह र अल्पविराम चिन्ह हेरिसकेका छौँ। अब अर्को चिन्ह हेरौँ, अर्धविराम चिन्ह। जस्तै उदाहरण, तिमी सहर जाऊ, एकछिन घुम। त्यो अघिल्लो चोटि हामीले भर्खरै पढेको अल्पविराम जस्तो चिन्हको माथि थोप्लो दिएर लेखिने चिन्ह चाहिँ अर्धविराम। अल्पविराम पनि छ, तर अल्पविराम मात्रै छैन, अल्पविराम भन्दा माथि थोप्लो पनि छ। एकचोटि राम्रोसँग हेर्नुहोस् त स्लाइडमा। तिमी सहर जाऊ, एकछिन घुम, किताब पल्टाएर पढ, तिनीहरू खुबै मिल्थे, जङ्गलमा बिहार गर्थे, शिकार खेल्थे। यस्तो वाक्यका बीचमा आउने उपवाक्यहरू, साना उपवाक्यहरू, वाक्यका सहयोगी वाक्यलाई उपवाक्य भनिन्छ। वाक्यभन्दा सानो, पदावलीभन्दा ठुला। ती उपवाक्यहरूको बीचमा प्रयोग गरिने चिन्हको नाम हो अर्धविराम चिन्ह। 4 मा अर्धविराम चिन्ह। अब अर्धविराम चिन्हले के गर्ने रहेछ त भाइ बहिनीहरू? वाक्यमा आएका शब्दभन्दा, पदभन्दा लामा ठुला वाक्यभित्र रहेका साना उपवाक्यहरूलाई छुट्याउने काम गर्छ। त्यसैले यसको काम भनेको विरामभन्दा कम अडानका लागि अर्धविराम चिन्हको प्रयोग गरिन्छ। तिमी गाउँ जाऊ, सबै आफन्तहरूलाई भेट र कोसेली पात लिएर आऊ। तिमी गाउँ जाऊ दियो, यस्तो चाहिँ सानो उपवाक्यको रूपमा प्रयोग भयो। तिमी गाउँ जाऊ दिने चिन्ह चाहिँ के हो त? अब अर्धविराम। सबै आफन्तहरूलाई भेट, अर्धविराम चिन्ह, र कोसेली पात लिएर सहर आऊ, अन्तिममा मात्रै पूर्णविराम भयो। यसरी एउटा वाक्यका बीचमा रहेका उपवाक्यहरूलाई छुट्याउनु पर्दा प्रयोग गरिने चिन्हलाई अर्धविराम भनिन्छ। फरक छ है भाइ बहिनीहरू। अल्पविराम, अर्धविराम। शब्द छोटो अडानका लागि अल्पविराम, उपवाक्यहरू छुट्याउनु पर्दा वाक्यभित्र रहेका अर्धविराम। यसरी अर्धविराम चिन्ह अल्पविराम चिन्ह जस्तै हुन्छ, माथि थोप्लो। यो चाहिँ अर्धविराम चिन्ह। अब अर्को हेरौँ, स्लाइडमा हेरौँ। 5 नम्बर उद्गार चिन्ह।
उदाहरण हेरौँ। कठै उसले दुःख पाएछ। अब्बुई कति सानो सुन्तला होला। यहाँ त्यो कठै भन्दा पछाडि एउटा पूर्णविराम जस्तै लौरो जस्तै तर त्यो लौरोको मुनि सानो थोप्लो भएको यो चिन्हको नाम हो उद्गार चिन्ह। अब्बुई त्यसको मुनि प्रयोग गरिएको यो चिन्ह पनि उद्गार चिन्ह हो। यसलाई विस्मय चिन्ह पनि भनिन्छ। अव्ययमा विस्मयादि बोधक, अव्ययका प्रकारहरूमा एउटा प्रकार विस्मयादि बोधक भन्छौँ हामी। त्यो विस्मय बुझाउने चिन्ह पनि भनिन्छ यसलाई उद्गार चिन्ह। उद्गार चिन्ह पूर्णविराम मुनि थोप्लो यस्तो खालको यो चिन्हको प्रयोग चाहिँ कुनै आश्चर्य बुझाउँदा, कुनै खुसीका कुराहरू बुझाउँदा, कुनै राम्रो प्रशंसा, घृणा, तिरस्कार, अपमान, सम्बोधन बुझाउँदा त्यस्ता शब्दहरूको पछाडि यो उद्गार चिन्हको प्रयोग हुन्छ। उद्गार चिन्ह कस्तो हुन्छ? पूर्णविरामको मुनि थोप्ला हुन्छ। हामीलाई सम्झिनको सजिलोका लागि हे भगवान सबैको रक्षा गर, हे भगवान सम्बोधन, हे भगवानको पछाडि लेखिने पूर्णविरामको मुनि थोप्ला, यहाँ नदेखिएको हुनसक्छ, यो चाहिँ थोप्ला, पूर्णविरामको मुनि थोप्ला दिएर लेखिएको यस्तो चिन्ह चाहिँ उद्गार चिन्ह। हे भगवान सबैको रक्षा गर, त्यहाँ प्रयोग गरिने यो चिन्ह उद्गार चिन्ह। आहा कति राम्रा फुलहरू फुलेछन्, आहा को पछाडि लेखिने चिन्ह यो चाहिँ उद्गार चिन्ह। छिछि कस्तो फोहोर, कसैले पनि सफा गरेनछन्, त्यो छिछि कस्तो फोहोर भन्दाको त्यो छिछिको पछाडि प्रयोग गरिएको गर्नुपर्ने त्यस्तो ठाउँमा प्रयोग गरिने चिन्ह चाहिँ उद्गार चिन्ह। आम्मै कति ठुलो सर्प, हैन, यस्तो आश्चर्य बुझाउँदा पनि त्यो आम्मै, हैन, यस्तो ठाउँमा पनि प्रयोग हुन्छ उद्गार चिन्ह। स्याबास तिमीहरूले राम्रो पढेर सबैको नाक राख्यौ, स्याबास को पछाडि प्रयोग गरिने यो चिन्ह पनि उद्गार चिन्ह। अब अर्को चिन्ह हेरौँ भाइ बहिनीहरू, कोष्ठक चिन्ह। जस्तै त्यहाँ उदाहरण हेरौँ। त्यो दिन लोकतन्त्र दिवस सबैका लागि महत्त्वपूर्ण हुन्छ। प्रतिभा रिसाएर तपाईँ जस्ता महान व्यक्तिले यसो भन्न सुहाउँछ। वाक्यमा कुनै शब्द लेखिसकेपछि त्यसको अर्थ अझ स्पष्ट बनाउन, वाक्यमा कुनै शब्द लेखिसकेपछि त्यसको अर्थ अझ स्पष्ट बनाउन कोष्ठक चिन्हको प्रयोग गरिन्छ। जस्तो त्यो दिन, कहिले त? प्रजातन्त्र दिवस रहेछ, हैन, त्यो दिन लोकतन्त्र दिवस सबैका लागि महत्त्वपूर्ण हुन्छ। अनि नाटकहरूमा विभिन्न हाउभाउमा प्रयोग हुँदाखेरि पनि त्यसलाई अझ स्पष्ट पार्नु पर्दाखेरि कोष्ठक चिन्ह। प्रतिभा रिसाएर, के भनेको रे मलाई, हैन, रिसाएर, खुसी हुँदै, कस्तो राम्रो, हैन, यस्तो शब्दहरूलाई अझ बढी स्पष्ट पार्नु पर्दा नाटक एकाङ्कीहरूमा संवादमा पनि कोष्ठक चिन्हको प्रयोग गरिन्छ। र त्यसै गरी वाक्यमा पनि अर्थ स्पष्ट बनाउन यो चिन्हको प्रयोग गरिन्छ कोष्ठक चिन्ह। यो चाहिँ कोष्ठक चिन्ह। अब त्यसपछि अर्को 7 नम्बरमा हेरौँ, उद्धरण चिन्ह। उद्धरण चिन्हमा उसले भन्यो अथवा उसले मसान नाटक किन्यो। त्यो मसान भन्ने शब्दमा चाहिँ त्यसको टाउको टाउकोमा एउटा चिन्ह प्रयोग गरिएको छ। उसले मसान नाटक किन्यो। त्यो मसानको मको टाउकोमा र नको पनि टाउकोमा एउटा एउटा मात्रै सानो कोष्ठक जस्तो, तर बिचमा पुरै होइन, खालि टाउको टाउको टोपी टोपी जस्तो मात्रै, त्यो चाहिँ उद्धरण चिन्ह हो। त्यस्तै उसले भन्यो, त्यहाँ चाहिँ अल्पविराम चिन्ह छ। अनि फेरि
म घर जान्छु, त्यो म भन्दा अगाडि फेरि भाइ बहिनीहरू याद गर्नु होला, त्यो अघि माथि मसानमा लेखे जस्तै दुईवटा म घर जान्छु अगाडि म दुईटा फेरि कोष्टक टाउको मात्रै कोष्टक बन्द जस्तो यस्ता चिन्हहरू चाहिँ उद्धरण चिन्ह हुन्। उद्धरण चिन्ह अर्को महत्त्वपूर्ण चिन्ह हो। उद्धरण चिन्ह, उद्धरण चिन्ह कस्तो हुने रहेछ त? यो आफै भइहाल्यो कोष्टक चिन्ह। उद्धरण चिन्हमा अर्को चाहिँ एउटा प्रयोग गर्ने र दुईटा प्रयोग गर्ने। अब कस्तो ठाउँमा कस्तो प्रयोग गरिन्छ त भन्दा कुनै पनि शब्दलाई विशेष जोड दिनु पर्यो भने यस्तो एउटा मात्रै चिन्ह प्रयोग गर्नुपर्छ, उद्धरण चिन्ह। उद्धरण चिन्ह पनि दुई किसिमका हुन्छन्। एउटा मात्रै प्रयोग गरियो भने प्रयोग गर्नुपर्ने चाहिँ उद्धरण चिन्ह एउटा कुनै शब्दलाई जोड दिनु पर्दा, जस्तै मुना मदन लक्ष्मीप्रसाद देवकोटाको महत्त्वपूर्ण कृति हो। त्यो मुना मदन भन्ने शब्दमा जोड दिँदाखेरि यस्तो चिन्हको प्रयोग गर्नुपर्छ। त्यसै गरी अब दुईटा चाहिँ कसैले भनेको वास्तविक जस्ताको तस्तै भनाइलाई राख्नु पर्दा यस्तो दुईवटा चिन्ह जस्तो यो दुईवटा जुन देखिन्छ यो फेरि लेखाइमा त यो एउटै मानिन्छ। यो एउटा स्वरूप दुईटा स्वरूपको लेखाइमा लेख्ने बेलामा फरक ठाउँ छन् त्यसका। कुनै शब्दलाई जोड दिनु पर्दा एउटा मात्र लेखे भयो, कसैले भनेको जस्ताको तस्तै कुरा राख्नु पर्दा चाहिँ दुईटा। गुरुले भन्नुभयो अल्पविराम, भाइ बहिनीहरू ज्ञानी भएर पढ्नु होला। गुरुले भनेको वाक्य जस्ताको तस्तै राख्दाखेरि यस्तो चिन्हको प्रयोग गरिन्छ। यसलाई उद्धरण चिन्ह भनिन्छ। कसैले भनेको जस्ताको तस्तै वाक्य राख्नु पर्दाखेरि, भनाइ राख्नु पर्दाखेरि यस्तो चिन्हको प्रयोग हुन्छ। यो चाहिँ उद्धरण चिन्ह। कुनै विशेष शब्द प्रयोग गर्दा एकहोरो उद्धरण चिन्ह र अरूको भनाइलाई जस्ताको तस्तै प्रयोग गर्नु पर्दा चाहिँ दोहोरो उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ। यसलाई फेरि बुझाउँ भाइ बहिनीहरू। रामायण आदिकवि भानुभक्त आचार्यले लेखेका हुन्। रामायण कृति आदिकवि भानुभक्त आचार्यले लेखेका हुन्। रामायण एउटा मात्रै, किनभने त्यो शब्दलाई जोड दिएको भन्ने अर्थमा कुनै शब्दलाई जोड दिँदाखेरि प्रयोग गर्नुपर्ने चिन्ह चाहिँ उद्धरण चिन्ह एउटा भएको। अनि कसैले भनेको जस्ताको तस्तै त्यो चाहिँ दुईवटा संयुक्त जस्तो देखिन्छ। कसैको भनाइ जस्ताको तस्तै राख्दाखेरि चाहिँ त्यस्तो दुईटा चिन्हको प्रयोग गर्नुपर्छ। यी दुवै उद्धरण चिन्ह हुन्। उद्धरण चिन्हलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ। श्यामले भन्यो अल्पविराम, फेरि उद्धरण चिन्ह, अनि म कसलाई प्रश्न सोध्न जाउँ, फेरि चिन्ह, अनि बन्द गरियो भने यो उद्धरण चिन्ह हुन्छ। यो चाहिँ उद्धरण चिन्ह। हामीले 7वटा हेरिसक्यौँ। पूर्णविराम, अल्पविराम, प्रश्न चिन्ह, अर्धविराम, उद्गार चिन्ह, कोष्टक चिन्ह, उद्धरण चिन्ह। अब बाँकी चिन्हहरू म फेरि बुझाउँदै जान्छु। अब स्लाइडमा हेरौँ। निर्देशक चिन्ह। नाम शब्दको सुरुमा ह्रस्व लेखिन्छ, जस्तै कुर्सी, तिलहरी, बुलाकी। नेपालमा धेरै जाति बस्छन्, बाहुन, थारू, शेर्पा आदि तीमध्ये केही हुन्। यसरी कुनै कुराको उदाहरण दिनुपर्दा अथवा निर्देशन दिनुपर्दा प्रयोग गरिने चिन्ह निर्देशक चिन्ह।
निर्देशक चिन्ह। निर्देशक चिन्ह चाहिँ तलका प्रश्नहरू पढी उत्तर दिनुहोस्। निर्देशन दिँदा पनि प्रयोग गरिन्छ। त्यस्तै काठमाडौँमा धेरै मन्दिरहरू छन्। तीमध्ये पशुपतिनाथ, गुहेश्वरी, दक्षिणकाली, बुढा नीलकण्ठ आदि हुन्। त्यस्तो बेलामा प्रयोग गरिने यो चिन्ह चाहिँ निर्देशक चिन्ह। अर्को हुन्छ योजक चिन्ह। स्लाइडमा हेर्नुस् त। उनीहरू एक अर्कालाई विश्वास गर्छन्। त्यो एक र अर्काको बीचमा जुन ड्यास जस्तो चिन्ह दियो त्यसको नाम हो योजक। उसले दोषमुक्त हुने प्रयास गर्यो। यसरी कुनै शब्दको बीचमा जोड्नका लागि प्रयोग गरिने अथवा लेख्दै जाँदा वाक्यको अन्तिममा ठाउँ भएन र तल्लो हरफमा लेख्नु पर्दाखेरि त्यहाँ दिइने चिन्ह चाहिँ योजक चिन्ह। 9 मा योजक चिन्ह। योजक चिन्ह चाहिँ जोड्नका लागि। दाल भात र डुकु स्वास्थ्यका लागि राम्रो छ। दाल ड्यास भात र डुकु अथवा भात दाल भात डुकु यस्तो बीचबीचमा यस्तो चिन्ह दिइयो भने यसले चाहिँ त्यो जोड्ने शब्द जोड्ने अथवा रामले श्याम अब हरफ सकियो भने श्याम ड्यास अनि तल्लो हरफमा लाई रामले श्याम लाई तल्लो हरफमा माथिल्लोमा अटेन एउटा शब्द नअटेर त्यसको चाहिँ त्योसँग जोडिएको विभिन्न प्रत्ययहरू विभिन्न चाहिँ बहुवचन बुझाउने शब्दहरू त्यस्ता चाहिँ लेखियो भने लेख्नुपर्ने अथवा त्यहाँ प्रयोग गर्नुपर्ने चिन्ह चाहिँ योजक चिन्ह हो। योजक चिन्हले जोड्ने काम गर्छ। अब अर्को हुन्छ संक्षेप चिन्ह। गाविस। त्यसै गरी प्रधान अध्यापक भन्नु पर्दाखेरि प्र थोप्ला प्रधान अध्यापक। कामनपा काठमाडौँ महानगरपालिकालाई छोटकरीमा लेख्नु पर्दा जुन थोप्लो दिएर लेखिन्छ हैन, जिल्ला विकास समिति जीविस यसरी डट गरेर लेखिने यस्तो चिन्हलाई चाहिँ संक्षेप चिन्ह भनिन्छ। भाइ बहिनीहरू अदु अ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसी साकेली जनक शिक्षा सामग्री केन्द्र लिमिटेड त्यो डट थोप्ला गरेर लेखिने त्यो चिन्ह चाहिँ संक्षेप चिन्ह। त्यस्तै भाइ बहिनीहरू तिर्यक विराम अर्को चिन्ह हुन्छ। विकल्पमा लेख्ने तपाईँ वहाँ जानुहुन्छ यस्तो जुन चिन्ह छ 10 मा हामीले संक्षेप चिन्ह, त्यसै गरी अर्को चिन्ह चाहिँ तिर्यक विराम। तिर्यक विराम चाहिँ विकल्पमा लेख्ने। तिर्यक विराममा चाहिँ तिमी खेल्छौ केटा मान्छेलाई, खेल्छौ केटी मान्छेलाई, तिमी खेल्छौ यसरी विकल्पले दुईवटा विकल्प दिएर दुवै विकल्प सँगसँगै राखेर लेख्नु पर्दा प्रयोग गरिने चिन्ह चाहिँ तिर्यक विराम। यस्तो विरामको प्रयोग गर्न सकिन्छ। अब एउटा काखखुट्टे विराम, केही छुट्यो भने छुटेको ठाउँमा लेख्नको लागि प्रयोग गरिने चिन्ह। देवकोटाले 6 वटा लेखेका छन्। अब देवकोटाले छवटा लेखेका छन्। अब यहाँ छुट्यो, यस्तो छुटेको ठाउँमा चाहिँ महाकाव्यहरू, देवकोटाले 6 वटा महाकाव्यहरू लेखेका छन्। यो जुन चिन्ह छ यो पनि अर्को लेख्य चिन्ह हो। भाइ बहिनीहरू आज मैले
केही महत्त्वपूर्ण नेपाली भाषामा वाक्यहरू लेख्दाखेरि त्यसलाई अर्थ स्पष्ट बनाउनका लागि आवश्यक पर्ने केही महत्त्वपूर्ण चिन्हहरूका बारेमा भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गरेँ। यी चिन्हहरूलाई ख्याल गर्नुहोला, ध्यान दिनुहोला, किनभने चिन्हको सही प्रयोगले नै वाक्यले सही अर्थ दिन्छ। यी चिन्हहरू कस्तो ठाउँमा कस्तो प्रयोग भएको छ भन्ने कुरा विशेष ख्याल गर्दै जानुपर्छ हामीले, अनि भाषा हाम्रो लेखाइलाई शुद्ध बनाउन सक्छौँ। यी कुराहरू ख्याल गर्नुहोला। आजका लागि समय सकिएको छ, फेरि अर्को कक्षामा भेट हुने नै छ। आजको दिन भाइ बहिनीहरूको शुभ रहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।